यसका साथै अहिले भखरै प्रधान सेनापति अस्ट्रेलिया जानु भएको छ सम्मेलनमा र यो क्याबिनेट डिसिजन भएर गएको भन्ने हालको कुरा हामीले सुन्नमा आएको छ र मैले चाहिँ परराष्ट्र मन्त्री ज्यूलाई यो के क्याबिनेट डिसिजन भएर जानु भएको हो उहाँ भन्दा मैले उहाँलाई सोध्दा उहाँले होइन भन्नु भएको छ कसरी जानु भएको यसको बारेमा प्रश्न पार्नका लागि म परराष्ट्र मन्त्रीलाई अनुरोध गर्दछु परराष्ट्र मन्त्रीले 2022-25 जुलाईमा पत्रचार गरेको कुरा बताउनु भयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु यो सबैको माग पनि थियो तर पत्रचार गरिसके पनि प्रधान सेनापति आइपिएसको सैन्य गठबन्धनमा सहभागी हुने भनी सरकारको निर्णय क्याबिनेटबाट भएको कुराहरू हामीले सुनेका थियौँ यो के साँच्चै हो या के हो भन्ने म प्रश्न गर्न चाहन्छु अहिले अस्ट्रेलियामा इन्डो पेसिफिक चिफ अफ डिफेन्सको जुन प्रोग्राम भइरहेको छ 19 जुलाईमा हामीले पत्र लेख्यौँ भन्नुभयो परराष्ट्र मन्त्रीज्यूले एसपिपी सम्झौता नगर्ने सन्दर्भमा नेपालको सेनापतिज्यू प्रभुराम थापाजी त्यहाँ गइरहनु भएको छ उहाँ किन जानुभएको हो उहाँलाई किन तपाईँले पठाउनुभयो क्याबिनेटको निर्णय गरेर यो विषयमा परराष्ट्र मन्त्रीज्यू मात्र होइन आवश्यक पऱ्यो भने प्रधानमन्त्रीज्यूले पनि सदनमा आएर जवाफ दिनुपर्छ मेरो यो प्रश्न छ सेना प्रमुख यो अस्ट्रेलियाको मेलबोर्नमा जुलाई 25-27 जुन उत्तर कोरिया रुस र चिनमा सैनिक स्ट्राटेजीको बारेमा त्यसको विरुद्धमा चाहिँ निर्णय हुने कार्यक्रममा नेपालको सेनालाई किन पठाएको यसको जानकारी पाउँ धन्यवाद अर्को आर्मी चिफ अस्ट्रेलियाका कुरा को बारेमा सबभन्दा पहिला अन्तर्राष्ट्रिय सम्बन्ध समितिका माननीय सभाज्यूले मलाई सोध्नुभएको थियो मैले बुझिनँ यो भुलमा जाँदा जाँदै भिडमा थिएँ के यस्तो हो मन्त्रीजी भन्नु मैले कुरा राम्रो प्रश्न बुझिनँ मैले अब के हो होइन मैले त प्रश्न बुझेर मैले सायद यो एसपिपी अध्यक्षले गएको हो भन्ने जस्तो सुनेर मैले गएको छैन भने यस्तो कुरा गरेँ यसको लागि म क्षमा चाहन्छु त्यो अब आर्मी चिफ बाहिर जाने कुरा त्यो क्याबिनेटले निर्णय गर्छ नै तर यसमा मैले म यो रक्षाले हेर्ने विषय तथापि अमेरिकाले पहिला एसिया पेसिफिक कमान्ड भन्थ्यो बिफोर 2017 र पछि मलाई लाग्छ 2017 नोभेम्बरमा ट्रम्पले यसलाई अब इन्डो पेसिफिकको एउटा चाहिँ पोलिसी आउट उनले गरे भियतनाममा एउटा समिटमा त्यसपछि उसले एसिया पेसिफिक कमान्डलाई पनि इन्डो पेसिफिक कमान्ड भन्दै आएको छ फेरि एसिया पेसिफिक कमान्डका चिफहरूको प्रमुखहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा आर्मी चिफले सहभागी हुन जानुभएको छ आर्मी चिफहरूको अन्तर्राष्ट्रिय सम्मेलन एसिया पेसिफिक रिजनका भन्ने मैले बुझेको छु अब योभन्दा डिटेल चाहिँ म अब अहिले रक्षाको मामिला मैले आफूले हेरेको मन्त्रालय नभएको हुनाले मैले सामान्य सदनमा मैले आफूले थाहा भएको विषय मैले जानकारी गराएँ अर्को सामान्य सभामुख महोदय निश्चय नै यो हाम्रो हितमा छैन कुनै देशहरूको बिचमा राम्रो सम्बन्ध हुनसक्छ घनिष्ठ सम्बन्धहरू हुनसक्छन् मित्र राष्ट्रको बिचमा उच्च स्तरका भ्रमणहरू हुनसक्छन् भ्रमणहरू घनीभूत हुन्छन् कहिलेकाहीँ सन्दर्भ भएर अन्तर्राष्ट्रिय परिस्थितिले त्यो भ्रमणहरू सिर्जना गर्छ विगत सरकारमा पनि अब मैले धेरै कोट्याउन चाहन्न प्रशिक्षणको नाममा पनि भ्रमणहरू भएका छन् विगतका माननीय केपी ओलीजीको नेतृत्वको सरकारको टाइममा पनि भ्रमणहरू भएका छन् उच्च स्तरीय भ्रमणहरू हुन्छन् तर भ्रमणहरूले हाम्रो सम्बन्धलाई अझ घनिष्ठ बनाउनलाई चाहिँ सहयोग पुर्याउनु पर्छ सहयोग गर्छ सम्बन्धारी आपसी सम्बन्धारी बढाउँछ त्यसले तर नेपालको सन्दर्भमा कहिले पनि हाम्रो हितमा छैन कि कुनै पनि सैनिक गठबन्धन कुनै पनि देशसँग या सामरिक विषयमा चाहिँ गठबन्धन या मिलिट्री या डिफेन्स एलायन्स कुनै पनि हिसाबबाट नेपालको हितमा त्यो छैन अहिलेको यो गठबन्धन सरकार जसको नेतृत्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीले गरिरहनु भएको छ कुनै पनि हिसाबमा कुनै पनि देशसँग कुनै पनि सैन्य सामरिक सुरक्षाका कुनै पनि गठबन्धन गर्दैन नगर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु भोलि कुन सरकार आउँछ कस्तो पार्टीको सरकार आउँछ उसले के गर्छ त्यसको बारेमा म ग्यारेन्टी गर्न सक्दिनँ तर अहिलेको यो सरकार र भोलिका दिनमा हाम्रै प्रधानमन्त्री फेरि प्रधानमन्त्री भराउनु भयो भने या मैले फेरि म मन्त्री बन्ने मौका सौभाग्य पाएँ भने म त्यो चाहिँ म ग्यारेन्टी गर्न सक्छु हामी त्यो गर्दैनौँ हाम्रो आधारभूत हाम्रो राष्ट्रिय हित हाम्रो राष्ट्रिय हित हाम्रो सार्वभौमता राष्ट्रिय अखण्डता हाम्रो स्वाभिमान हाम्रो सीमाको रक्षा अनि त्यस्तै गरेर हाम्रो आर्थिक सम्पन्नता जनजीविकाका जनतालाई सुखी बनाउने यी हाम्रा आधारभूत परराष्ट्र नीतिहरू हुन् र यसका इन्स्ट्रुमेन्टहरू नन एलाइन्मेन्ट पञ्चशील त्यस्तै गरेर संयुक्त राष्ट्रसङ्घको बढापत्र त्यस्तै गरेर हाम्रो संविधानले
गरेको निर्दिष्ट निर्देशन नितर कार्यक्रममा बेला मौकामा परराष्ट्र नीति सम्बन्धी आउने धारणाहरू नीतिहरू यिनै हाम्रा मार्गदर्शक हुन् र हामी यो हाम्रो जस्तो भूराजनीतिक अवस्थितिमा रहेको देशको हितमा छ सर्वोपरि हितमा छ हामी यो असंलग्नतालाई कायम राखौँ पञ्चशीलको सिद्धान्तलाई कायम राखेर अगाडि बढौँ संयुक्त राष्ट्र संघका बडा पत्रलाई पालना गरौँ र अरू राष्ट्रलाई पनि पालना गराउनको लागि पहल गरौँ विश्व शान्तिलाई कायम गर्न विश्वमा शान्ति स्थिरता र स्थायित्व कायम गर्नको लागि संयुक्त राष्ट्र संघको भूमिकालाई प्रभावकारी बनाउन र हाम्रो नीतिलाई अझ बढी प्रभावकारी बनाएर हामीलाई प्रोजेक्ट गर्न बाहिर विश्वमा त्यतापट्टि हाम्रो नीतिहरू अगाडि बढाउनको लागि यो सरकार सक्षम छ सरकार सक्रिय छ सरकार अगाडि बढिरहेको कुरा म सम्माननीय सभामुखज्यू मार्फत यस सम्माननीय सदनमा निवेदन गर्न चाहन्छु।